नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रविधिको बढ्दो प्रयोगसँगै सहरमा मात्र नभई गाउँघरमा समेत इन्टरनेट जडान हुने क्रम बढेको छ। इन्टरनेट जोडेपछि यसका लागि तोकिएको शुल्क उपभोक्ता सेवा प्रदायक कम्पनीलाई तिर्नुपर्ने हुन्छ। यसका लागि इन्टरनेटको स्तर र रफ्तारको आधारमा शुल्क निर्धारण गरिएको हुन्छ। तर झापा र इलामको ग्रामीण क्षेत्रमा भने इन्टरनेट सेवा प्रदान गर्दै आएको इन्जा केबल नेटवर्क प्रालीले भने ग्राहकबाट निर्धारित मूल्यभन्दा 10,000 रुपैयाँसम्म बढी रकम असुलेको पाइएको छ। इन्टरनेट सेवा प्रदान गरेबापत झापाको बाहुनडाङ्गी र इलामको रोङ क्षेत्रका करिब 700 ग्राहकबाट इन्जा केबल नेटवर्कले ठूलो रकम ठगी गरेको हो। के छ त्यसको वास्तविकता हेरौँ यो रिपोर्ट। झापाको इन्जा केबल नेटवर्क प्रालीको ठगी धन्दा। 10 MBPS को नेट जडानको शुल्क 16,000। उजुरी गर्ने उपभोक्ताको लाइन काट्ने धम्की। झापा र इलामका ग्रामीण क्षेत्रमा इन्टरनेट सेवा प्रदान गर्दै आएका कम्पनीले सर्वसाधारणलाई ठगी गर्ने गरेको रहस्य खुलेको छ। विभिन्न केबल नेटवर्क कम्पनीले इन्टरनेट सेवा बापत तोकिएको भन्दा 3 गुणासम्म बढी रकम असुली गरी ठगी गरेको खुलासा भएको हो। झापा र इलामका ग्रामीण क्षेत्रका सर्वसाधारणको सोझोपनको फाइदा उठाउँदै इन्टरनेट सेवा प्रदायक कम्पनीले लामो समयदेखि लाखौं रकम ठगी गरेको पाइएको छ। झापाको मेचीनगर 6 दोकान डाँडामा कार्यालय रहेको इन्जा केबल नेटवर्क प्रालीले बोर्डलिङको ब्रान्डको इन्टरनेट सेवा प्रदान गरेबापत बाहुनडाङ्गी र इलामको रोङ क्षेत्रका करिब 700 ग्राहकबाट तोकिएको भन्दा 10,000 रुपैयाँ बढीसम्म प्रति ग्राहक रकम असुलेको पाइएको हो। इन्जा केबल नेटवर्क प्राली कम्पनीले 10 MBPS रफ्तारको इन्टरनेट जडान बापत 4500 रुपैयाँको ठाउँमा 16,500 रुपैयाँसम्म असुलेको पाइएको हो। यति मात्र होइन, करिब 800 इन्टरनेटको ग्राहक संख्या रहेको कम्पनीले 2 वर्ष अघिबाट व्यक्ति पछि मनपरी रकम असुल्दै आएको छ। इन्जा कम्पनीका सञ्चालक महेन्द्र लावतीले सुरुमा जडान गर्दा लाग्ने 4,500 रुपैयाँको इन्टरनेटलाई 17,500 रुपैयाँ र मासिक 1,130 रुपैयाँको ठाउँमा 1,200 रुपैयाँ असुल्ने गरेको स्थानीय उपभोक्ताको भनाइ छ। 17,500 चाहिँ सुरुमा हामीले जोड्दाखेरि चाहिँ 17,500 तिरेको, त्यहाँदेखि महिनामा चाहिँ 1,200 चाहिँ हामी तिरिरहेछौँ। बोर्डिङ कम्पनीको महेन्द्र लावती भन्ने मान्छे हो, हाम्रो साथी पनि हो। अब 16,500 रुपियाँ तिरेर सुरुमा इन्स्टल 16,500 तिर्यो, त्यसपछि मासिक 1,200 रुपियाँ तिरिरहेको छौँ। झापाको बाहुनडाङ्गी र इलामको दक्षिणी क्षेत्रलाई 2 वर्ष अघिसम्म केबल सिग्नल मात्रै दिँदै आएको इन्जा केबल नेटवर्क प्रालीले अहिले इन्टरनेट सेवा समेत प्रदान गर्दै आएको छ। तर दुर्गम ठाउँमा इन्टरनेट पुर्याएको बहाना बनाएर कम्पनीले मनपरी रकम असुली गरेको उपभोक्ताहरू गुनासो गर्छन्। त्यतिखेर जोडेको अनि अब हामीहरूले 20,000 रुपियाँ दिएको, चार्ज 1,000 21,000 रुपियाँ दिएको, त्यसरी दिएको, त्यसरी मिलाएको। अनि सेवा चाहिँ कस्तो छ? सेवा चाहिँ भनेको महिनामा एकचोटि जान्छ अनि फोन गर्नुपर्छ। ल ठिकै छ, यहाँ हामी हेर्छौँ भन्छन्। अनि 1 दिन 2 दिन 3 दिनमा अनि बल्ल बल्ल फेरि कल गर्नु पर्यो, कहिले उठाउँदैन फोन। यसरी इन्टरनेट सेवा दिए बापत ठूलो रकम ठगी गर्दै आएको इन्जा केबल नेटवर्क प्रालीले सोझासाझा गाउँलेलाई ठग्दै आएको छ। त्यति मात्र होइन, वर्षभरिका लागि एकैपटक रकम जम्मा गरेका ग्राहकको समेत रकम असुलेर पनि कम्पनीका सञ्चालक लावतीले आफैले चलाएको कम्पनीले महिनाको अन्तिममा लाइन काट्दै आएका छन्। एकैपटक रकम जम्मा गर्दा समेत हरेक महिनाको अन्तिममा इन्टरनेटको लाइन काटिने गरेको उपभोक्ताहरू बताउँछन्। अझ यति मात्र पनि होइन, कम्पनीले इन्टरनेट जडान बापत तिरेको रकमको कुनै पनि प्रकारको बिल नदिने गरेको उपभोक्ताको गुनासो छ। यो अहिले मैले असारमा जोडेको होइन, असारमा जोडेको 23,500 दिएको छ। कति MBPS को? 20। अनि जस्तो यो बीचमा महिनामा एकताल जान्छ भन्ने पनि कुरा छ, के हो? हजुर जान्छ। अनि फोन गरेर फेरि यो रिचार्ज सिस्टम पनि कस्तो छ भने महिनै सिस्टम फोन गर्नुपर्छ उनीहरूलाई, डाइरेक्ट हालिदिँदैन। 1 वर्षको पैसा त तिरेछ तर डाइरेक्ट हालिदिँदैन, महिनै पछि फोन गर्नुपर्छ। त्यही पनि साह्रै स्लो छ। अनि तपाईहरुलाई नि जस्तो भ्याट बिलहरु केही त्यो इन्टरनेट राखे बापत केही दिएको छ कागज? केही दिएको छैन त्यस्तो।
यसरी इन्टरनेट शुल्कमा मनपरी रकम असुल्दै ठगी गर्दै आएको विषयमा इन्जा केबल नेटवर्क कम्पनीले भने उल्टै धम्की दिएको छ। कम्पनीका सञ्चालक महेन्द्र लावतीले आफूले गाउँ-गाउँमा इन्टरनेट सेवा पुर्याएको भन्दै यसका लागि मनपरी रकम असुल्न पाउने उनको तर्क छ। यदि कसैले आफूले प्रदान गरेको सेवा र रकममा गुनासो गरेमा फाइबरको तार उठाएर सेवा बन्द गर्ने लावतीले धम्की समेत दिएका छन्। हामीले जबस्ती नै गरेर भनेर जोडेको होइन, हामीले त्यहीसम्म त्यही मासतिरकै मान्छेहरूले जबस्ती गरेर दिएको हो होइन। अब हामीले अहिले पनि त्यो सबैको यो 16,000 कि 18,000 पैसा फर्काइदिन्छौँ, हामी सबैलाई फर्काइदिनु पर्यो भने। तर हामी यो तार सबै कुरा इन्टरनेट हामीलाई दिनु पनि भनेर हामी जबस्ती एकै मान्छेले ढिट गरेर दिएको हामीले होइन। हामीलाई खर्च पर्छ भनेर दिएको हो, तार खर्चदेखि। अब यो नाथे गाउँमा एउटा घरमा हालेर जोडेर 500-300 मिटर 400 मिटर तार हालेर त्यस्तो सबै कुरा गरेर सकेको छ हामीले। अब त्यो महँगो भयो भने ठिक छ, महँगो भयो भने हामी पैसा आजै भोलि फर्काइदिन्छौँ, हाम्रो तार लिएर आउँछौँ होइन। ठिक छ, अब तपाईँहरू गर्ने काम तपाईँहरू गर्नु कि अब हामीले त समाचार गर्दिन, तपाईँको कुरा पनि राख्ने हो, तपाईँलाई सोध्न हामी त्यहीँ आउँछौँ होइन। अब तपाईँ हुन्छ के फरक होइन त्यो तपाईँहरूको कुरा सुन्नु न, जस्तो तपाईँले खोल्नुहुन्छ भने तपाईँको कुरा त्यस्तो निश्चित नियम कानुन ऐन होला होइन। त्यतिकै मन लाग्दा जोड दिने, मन नलाग्दा खोल्ने, तपाईँको त्यो चाहिँ व्यक्तिगत सम्पत्ति हुँदैन, त्यो चाहिँ सार्वजनिक सेवा हो। तपाईँको सर्भिस प्रोभाइडरले के भनेर एग्रिमेन्ट गरेको छ भने सुन भाइ, त्यो वास्तवमा व्यक्तिगत सम्पत्ति नै हो, व्यक्तिगत कम्पनीको व्यक्तिगत सम्पत्ति सुन्नु, त्यो सार्वजनिक सेवा अन्तर्गत पर्छ। तपाईँको त्यो व्यक्तिगत सम्पत्ति भनेको तपाईँको नाममा भएको जग्गा मेरो नाममा भएको जग्गा जस्तो होइन, त्यो सार्वजनिक सम्पत्ति हो होइन। यसरी इन्टरनेटको सेवा गाउँमा पुर्याएको बहानामा मनपरी रकम असुल्ने र सोझासाझा गाउँलेलाई ठगी गर्ने कम्पनी विरुद्ध अहिलेसम्म कसैले कारबाहीको आँट गरेको छैन। शक्ति र पहुँचको आडमा ठूलो रकम असुल्दै आएको इन्जा केबल नेटवर्क प्रणालीको कर्तुतको खुलासा हुँदासम्म यसको नियमन र कारबाहीमा अहिलेसम्म कुनै पनि सरकारवाला निकायले चासो दिएको छैन, जसका कारण इन्टरनेटको बढ्दो माग र ग्रामीण क्षेत्रका स्थानीयको सोझोपनको फाइदा उठाउँदै इन्जा केबल नेटवर्कले मनपरी रकम असुली गरी ठगी गर्न प्रश्रय पाएको छ। खोज खबरका लागि झापाबाट पूजन घिम्रेको रिपोर्ट। हो, इन्जा केबल नेटवर्क प्रणालीले झापा र इलामको ग्रामीण क्षेत्रमा इन्टरनेटको जडानपछि सोझा साझा गाउँलेबाट तोकिएको भन्दा 10,000 रुपैयाँसम्म बढी रकम असुल्दै आएको छ। कम्पनीले 10 MBPS को इन्टरनेट जडान बापत 4500 रुपैयाँको ठाउँमा 16,500 रुपैयाँसम्म असुलेको पाइएपछि यसबारे बुझ्न कम्पनीका सञ्चालक महेन्द्र लावतीलाई फोन गर्दा उल्टै ठगीको विषयमा कुरा गर्ने उपभोक्ताको लाइन काटिदिने धम्की दिएका छन्। यसरी दुर्गम गाउँमा इन्टरनेट सेवा दिएको बहाना बनाएर कम्पनीले मनपरी रकम असुलिरहँदा पनि जिम्मेवार निकायले भने ठगी गर्ने कम्पनीलाई कारबाही गर्न सकेको छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि कृषि अनुदानमा जाजरकोटमा भएको मनपरी सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। विपन्न तथा नागरिक स्तरमा वितरण गरिने अनुदान रकम लक्षित समूहले नपाएको धेरै प्रसङ्गहरू उजागर भएका छन्, तर पनि अनुदान वितरणमा हुने अनियमिततामा कहिल्यै सुधार आउन सकेको छैन। यसको एउटा उदाहरण बनेको छ जाजरकोटको चालु आर्थिक वर्ष 2077-78 का लागि कर्णाली प्रदेश सरकार तथा मुख्यमन्त्री रोजगार कार्यक्रमबाट कृषि विकास कार्यालयलाई प्राप्त भएको 12,76,20,000 रकम। किसान लक्षित यो अनुदान रकम वास्तविक किसानले भन्दा पनि पहुँचवाला र टाठाबाठाहरूले मात्र पाएका छन्। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो अर्को रिपोर्ट। जाजरकोटमा कृषि अनुदानमा मनपरी अनुदानमा पहुँचवालाकै हाली मुहाली, वास्तविक किसानका प्रस्ताव अस्वीकार। कृषि विकास कार्यालय जाजरकोटमा चालु आर्थिक वर्ष 2077-78 का लागि कर्णाली प्रदेश सरकार तथा मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत 12,76,20,000 अनुदान रकम प्राप्त भएको छ। यो उन्नत जातका नर्सरी, हिउँदे फलफुल नर्सरी, चक्लाबन्दी, पाङ्गारिक मल प्रबन्धन, मकै, किवी, मौरी लगायतका क्षेत्रमा काम गर्ने गरी आएको अनुदान रकम हो।
तर यो अनुदान पाउनेमा भने वास्तविक किसान भन्दा नेतादेखि स्थानीय जनप्रतिनिधि र पहुँच भएकाहरू मात्र छन्, जसका कारण वास्तविक कृषक भने यो सुविधा पाउनबाट वञ्चित छन्। बारेकोट गाउँपालिका वडा नम्बर 8 लैखमका कलदर खत्रीले 2 पटक अनुदानका लागि प्रस्ताव पेश गरे पनि कृषि विकास कार्यालय जाजरकोटबाट कुनै पनि सरकारी अनुदान रकम पाउन सकेनन्। त्यहाँ प्रपोजल भरियो। अब 2075 सालमा मैले फारम दर्ता गरेँ हो। त्यहाँबाट अहिलेसम्म मैले कहीँ ठाउँ पाएको थिइनँ। अहिले समयमा त्यो हाल्नु पऱ्यो भनेर यहाँ हेरफेर गर्दै आउँदै जाँदै गर्दाखेरिमा यहाँ सोचन टाँसेको देखियो। मैले कृषि विकास कार्यालयमा पनि हालेँ, भेन्डारीमा बाख्रा पालन भनेर हालेँ। त्यहाँबाट उसमा वन डिभिजन कार्यालयमा त्यो उयोको तारबार, त्यो किपीको कि तारबारको लागि त्यहाँ पनि केही पाइन्छ भन्ने सोचना थियो, त्यहाँ पनि हालेँ। कुनै ठाउँ तिनै ठाउँ पनि मैले नपाउँदाखेरिमा अलिकति दुःखी छु। कलदर खत्री मात्र होइन, बारेकोट गाउँपालिका वडा नम्बर 6 धुमाका देवबहादुर चलाउनीले समेत गत वर्ष र यस वर्ष गरी 2 पटक कृषि अनुदानका लागि प्रस्ताव पेश गर्दा पनि कृषि विकास कार्यालय जाजरकोटबाट अनुदान रकम पाउन सकेनन्। कृषि अनुदान अब पाएको छैन, पोहोर साल पनि पाइएन सर, पोहोर साल पनि हालेकै हो। अनि अहिले पनि सबै कागज प्रमाण सबै चाहिँ पेश गरेको, अहिले पनि पाइएनौँ। कस्तो खाले मान्छेले पाएर रहेछन्, के रहेछ देख्नुभयो? अब पाउने क्रममा अब जस्तो गत साल पनि पाएका मान्छेले पनि अहिले पनि पाएको स्थिति देखियो कतिपय, र कतिपय अब नयाँ पनि छन्। अब त्यसलाई चाहिँ अब पाएकालाई पाउने ढङ्गले भइयो, त्यो अलि बुझ्न चाहिँ गाह्रो भयो। यो सरकारी अनुदान छ नि, जो वास्तविक किसान कहाँ यो कार्यक्रम पुग्या देखिँदैन होइन? वास्तविक किसानसँग पुगेको कार्यक्रम त अब लगभग अब हेर्दाखेरि त अब काम सञ्चालन गरेका हुन्छ गर्नु त, त्यसलाई अब मजबुत ढङ्गले चाहिँ गर्नुपर्ने त्यति अवस्था पूर्ण रूपमा त्यति नदेखिने स्थिति देखियो। खत्री र चलाउनी मात्र होइन, दुर्गमका स्थानीय कृषकले पनि सरकारी अनुदान रकम पाएका छैनन्। पहुँचको भरमा सरकारी अनुदान रकम बाँडिएको उनीहरूको आरोप छ। अनुदान रकम पाउनेमा जाजरकोट जिल्ला समन्वय प्रमुख रहेका मानबहादुर रावल रहेका छन्। उनी नलगा नगरपालिका वडा नम्बर 5 कालीमाटीमा रहेको 50 बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष हुन्। उनले मौरी केन्द्र स्थापनाका लागि 35 लाख अनुदानको रकम पाए। रावल मात्र होइन, जुनी चाँदे गाउँपालिकाकी उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष रहेकी शिवा आचार्यले जुनी चाँदे महिला बहुउद्देश्य सहकारी संस्थाको नाममा आय आर्जन गर्ने गरी 5 लाख रकम अनुदान लिएकी छन्। सरकारी अनुदान पाउने रावल र आचार्य त प्रतिनिधि उदाहरण मात्र हुन्। यसैगरी अनुदान रकम पाउनेमा पहुँच भएका व्यक्तिहरूको वर्चस्व रहेको छ। यसरी पहुँचका व्यक्तिलाई सहजै अनुदान दिने र पटक पटक अनुदानका लागि प्रस्ताव हालेका किसान र अन्य वर्गले भने नपाउने भएपछि स्थानीयहरू मर्कामा परेका छन्। स्थानीय दलबहादुर खत्री पहुँचको आडमा अनुदान दिँदा किसान मर्कामा परेको गुनासो गर्छन्। अब यो खासै अनुदानको कुरा जो राज्यले दिने कुराहरू आइरहेछ, यो कुराहरू प्रत्येक कार्यालयलाई जस्तै भेन्डरी जोन अनि यता कृषितिर खासै त्यहाँ कस्तो हुन्छ भने चाहिँ राजनीति पूर्वाग्रह हिसाबले चाहिँ कार्यक्रम बाँडफाँड गरिन्छ। त्यहाँ गर्न सक्ने खालको किसानले कार्यक्रम पाएको हुँदैन र जुन आफ्नो पहुँचमा पुग्छ, जसले सिफारिस नेताबाट सिफारिस हुन्छ उयो कार्यक्रम पाइरहेछ र तिनी पाएका कार्यक्रमहरू प्रभावकारी खास देखिएका छैनन्। हामीले पनि यसमा कुन किसानले कस्तो खालको कार्यक्रम पायो, कहिले दोहोऱ्याएर पायो, यहाँ नीति नियममा के लेखिएको छ भने पहिला सुरुमा गत साल पाएको कार्यक्रम व्यक्तिले अहिले चाहिँ नपाउने भन्ने छ। तर अहिले हेर्दाखेरि रिजल्ट हेर्दाखेरि उही मान्छे दोहोरिराखेको देखियो क्या, भेन्डरीमा पनि उही दोहोरिराखेको देखियो, त्यसपछि कृषिमा पनि उही दोहोरिराखेको देखियो। गत साल एउटै व्यक्तिले पाएको छ, 5 लाख 6 लाखको कार्यक्रम पाएको छ, अहिले उही मान्छेले फेरि 5 लाख बराबरको कार्यक्रम पाएको पनि पाइयो। र अधिकांश कस्तो देखियो भनेपछि पहुँचकै भरमा अनुदान रकम पाउनका लागि कृषि विकास कार्यालय जाजरकोटमा 400 बढीको प्रस्ताव पेश भएको थियो, जसमा 135 जनाले कार्यक्रम अन्तर्गतको अनुदान पाए। तर यसमा विपन्न समुदाय र वास्तविक किसान भने न्यून मात्रामा छन्। सरकारले विपन्न समुदाय लक्षित जीवनस्तरमा परिवर्तन गर्न अनुदान रकम दिने कानुन बनाए पनि पाउनुपर्ने व्यक्तिहरूले सो कार्यक्रमको अनुदान नपाएको पत्रकार जनक केसी बताउँछन्। वास्तवमा हामीले अहिले जो सरकारले कृषिमा लगानी गरेको भनेर जुन छलफल गरिरहेका छौँ, अहिले वास्तविक कृषकसम्म सरकारको अनुदान, सरकारको सहयोग र सरकारले जुन प्रकारको साथ दिएको कृषि उत्पादन बढाउनका निमित्त भनेर भनिरहेको छ, वास्तवमा यो प्रभावकारी देखिँदैन। किन देखिँदैन भन्दाखेरि हामी लेख्दाखेरि, हामी भन्दाखेरि कृषि प्रधान देश भनिरहेका छौँ, हामी सबै कृषिमा आश्रित छौँ भनिरहेका छौँ,
तर उत्पादनको अवस्था हेर्ने हो भने अत्यन्तै चिन्ताजनक छ। तपाईँको अहिले पनि हेऱ्यो भने गाउँ-गाउँमा जानुहोस् तपाईँ, चाहे तरकारीको कुरा गर्नुहोस्, चाहे तपाईँ बाख्राको कुरा गर्नुहोस्, चाहे तपाईँ अन्य पशु चौपाएको कुरा गर्नुहोस्, चाहे तपाईँ कुखुराको कुरा गर्नुहोस् या कुनै पनि उत्पादनको कुरा गर्नुहोस्, त्यो पर्याप्त मात्राको उत्पादन छैन। जति मात्रामा सरकारले लगानी गरिरहेको छ, जति मात्रामा सरकारले तपाईँको चाहिँ जुन बजेटको व्यवस्था गरिरहेको छ, जुन प्रकारको हल्ला गरिरहेको छ, त्यो अनुसारको उत्पादन छैन। यसको कारण के हो भने वास्तवमा जुन किसानले व्यावसायिक कृषि को काम गरिरहेको छ, व्यावसायिक रूपमा चाहिँ कृषिमा चाहिँ आफूलाई चाहिँ समाहित गरिरहेको छ, तिनीहरूको निमित्त सरकारले चाहिँ दिनुपर्ने अनुदान, दिनुपर्ने प्राविधिक सहयोग, दिनुपर्ने तपाईँको साथ सहयोग छैन। यसरी सरकारी अनुदानमा पहुँचवालाको रजगज रहँदा किसान लक्षित अनुदान वास्तविक किसानले नपाएको गुनासो गरिरहँदा सरकारवाला निकाय जिल्ला कृषि विकास कार्यालय जाजरकोट भने यसलाई नकार्छ। कृषि कार्यालयका निमित्त प्रमुख गणेश बहादुर अधिकारीले सो अनुदान रकम लक्षित समूह र सहकारीहरूले पाएको दाबी गरेका छन्। गत आर्थिक वर्षमा 1 लाखभन्दा माथि अनुदान पाएका कृषकहरूलाई नदोहोर्याउने किसिमले पशु सेवा कार्यालय अनि यो जोन र हामीले कृषि विकास कार्यालयले सकभर सेवाग्राहीहरू नदोहोरिने किसिमले कार्यक्रमहरू हामीले योजनाहरू छनौट गरेका छौँ। त्यो गर्दाखेरि के हुन्छ भने अब यो वर्षको डाटा र गत वर्षको डाटा भिडाउँदै जाँदाखेरिसँग हामीसँग सफ्टवेयर डेभलप भइ नसकेको र सिर्फ आँखाले मात्रै लाइन ट्याली गर्दाखेरि कुनै ठाउँ त्यस्तो चुकेर केही त्यस्तो दोहोरिएको होला, नत्र पनि सकभर हामीले दोहोऱ्याउने प्रयास गरेका छैनौँ। त्यो सिस्टमलाई अहिले हामीले अलिकता निरुत्साहित गर्ने प्रयास चाहिँ हामी 3टा कार्यालयले गरिरहेका छौँ। त्यसै छ नि अनुदान पाउनेमा गाउँपालिका उपाध्यक्षदेखि वडा सदस्यदेखि होइन जनप्रतिनिधि, त्यसपछि गएर दलका नेताहरू बढी देखिन्छ नि त। यो कस्तो छ भने अब यस्तो उहाँ जनप्रतिनिधिज्यूहरूले के गर्नुपर्थ्यो भने उहाँले व्यक्तिगत कार्यक्रम कसैले पनि पाउनु भएको छैन जनप्रतिनिधिज्यूहरूले। अब एक आधा रूपमा 1-2 जनाको मात्रै कस्तो रहेछ भने अब समूह सहकारीको अध्यक्ष उहाँहरू हुनुभएको है, तर सहकारीको अध्यक्ष उहाँहरू हुनुभएको र अन्य चाहिँ त्यसको लाभग्राही त अरू सदस्यहरू हुन्छन्। वास्तवमा उहाँहरूले के बुझ्नुपर्ने हो भने आफू सार्वजनिक पद धारण गरिसकेपछि त्यो पद उहाँहरूले छोड्नुपर्ने हो र अर्को व्यक्तिलाई त्यो पदको जिम्मेवारी दिनुपर्ने हो। तर जाजरकोट जिल्लामा चाहिँ त्यस्तो देखिएन। अनुदान रकम विपन्न तथा किसानको सहजताका लागि वितरण गर्ने भनिए पनि यो कानुन कागजमा मात्रै सीमित भएको छ। कृषि कार्यालयले अनुदान रकमका लागि दोहोर्याई तेह्र्याई कार्यक्रम वितरण गरेको छ, जसमा एक पटक अनुदान लिइसकेका पहुँचवालाले फेरि पनि अनुदान रकम पाएका छन्। यति मात्र होइन, दुर्गम लक्षित अनुदान रकम सदरमुकाम वरिपरिका कार्यक्रममा बाँडिएको छ, जसबाट वास्तविक किसान भने यो कार्यक्रमबाट वञ्चित भएका छन्। आखिर कहिलेसम्म पहुँचवालाको दबदबा सरकारी अनुदानमा रहने हो अनि कहिले वास्तविक किसानले सो रकम पाउने हुन्, यसको जवाब जाजरकोटको कुनै पनि सरकारवाला निकायसँग रहेको छैन। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो, कृषि विकास कार्यालय जाजरकोटमा चालू आर्थिक वर्ष 2077-78 मा प्राप्त भएको करोडौं अनुदान रकम किसानमा भन्दा टाठाबाठा नेता र पहुँचवालामा सीमित बनेको छ। तर विडम्बना यसरी कर्णालीका कृषकलाई वितरण गर्नुपर्ने अनुदानमा अनियमितता भइरहँदा र वास्तविक किसानले नपाएर नेताहरूले पहुँचका आडमा पाएको गुनासो आउँदा समेत सरकारवाला निकायले यसको छानबिनमा अहिलेसम्म चासो दिएको छैन। कतै यो नेता तथा सरकारी कार्यालय र कर्मचारीको मिलेभगत त होइन, शङ्का उब्जिएको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।